नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म जयन्ती पुरासेनी सबैभन्दा पहिले मुख्य समाचार सरकारलाई चाँडै पूर्णता दिने सत्ता गठबन्धनको निर्णय एमालेको माधव नेपाल पक्षसँग सरकारमा सहभागी हुने नहुने बारे छलफल गरेर टुङ्गोमा पुग्ने कङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन प्रतिवेदन पुनः समितिलाई नै फर्कायो बाँकी विवाद 24 घण्टाभित्र समाधान गर्न निर्देशन गोल्मीको शान्तिपुरबाट सदरमुकाम तमघास आउँदै गरेको जीप दुर्घटना तीनजनाको मृत्यु सात घाइते एकको अवस्था गम्भीर भारतमा ट्रकले बसलाई ठक्कर दिँदा 18 जनाको मृत्यु 25 भन्दा बढी घाइते घाइतेको लखनऊ स्थित ट्रमा सेन्टरमा उपचार हुँदै र ओलम्पिकमा जापानको बाडा 16-30 पदकसहित अमेरिका पदक तालिकाको शीर्ष स्थानमा नेपालकी गौरीकाले बनाई राष्ट्रिय कीर्तिमान सगरमाथा प्राइम समाचार अब विस्तारमा सत्तापक्षीय गठबन्धन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग सरकारमा सहभागी हुने र नहुने बारे छलफल गरेर टुङ्गोमा पुग्ने भएको छ आज बिहान प्रधानमन्त्री निवास बालवाटारमा बसेको सत्तापक्षीय गठबन्धनको बैठकमा सरकारलाई पूर्णता दिने विषयमा छलफल भएको थियो मन्त्रालय भागबण्डाका विषयमा सरकारमा जाने पक्षहरू बसेर एक दुई दिनभित्रै टुङ्गोमा पुग्ने बारे कुराकानी भएको बालुवाटार स्रोतले जनाएको छ कोरोना विरुद्धको खोपलाई प्रभावकारी बनाउने स्थानीय तहहरू मार्फत खोप लगाउने कार्यलाई व्यवस्थित गर्ने लगायतका विषयमा बैठकमा छलफल भएको थियो बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवासहित कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल महामन्त्री पुनःबहादुर खड्का कृष्ण प्रसाद सिटौला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रवक्ता नारायण काजी श्रेष्ठ जसपाबाट अध्यक्ष उपेन्द्र यादव डाक्टर बाबुराम भट्टराई अशोक कुमार राई राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी उपाध्यक्ष दुर्गा पौडेल र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट डाक्टर विजय पौडेल बैठकमा सहभागी थिए नेपाली कङ्ग्रेसले क्रियाशील सदस्यता छानबिन समितिले बुझाएको प्रतिवेदन फेरि समितिलाई नै फिर्ता पठाउने निर्णय गरेको छ आज बसेको कङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले क्रियाशील सदस्यताको विषयमा देखिएको विवाद समाधान गर्नका लागि थप एक दिनको समय दिँदै प्रतिवेदन फिर्ता पठाउने निर्णय गरेको हो अमृत राज काफलेको रिपोर्ट काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले क्रियाशील सदस्यता छानबिन समितिले साउन 12 गते बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको विवाद समाधानका लागि एक दिनको समय दिएर समितिमै प्रतिवेदन फिर्ता पठाउने निर्णय गरेको छ केन्द्रीय महाधिवेशनको तहमा पुग्नका लागि तल्ला 7 तहको चुनावको प्रक्रिया समेत सम्पन्न गर्नुपर्ने अवस्था रहेको र आगामी 16 गते 753 स्थानीय तहमा अधिवेशन गर्नुपर्ने अवस्था रहेको भए पनि क्रियाशील सदस्यताको विवाद कायमै रहेको भन्दै समितिमै फिर्ता पठाउने निर्णय काङ्ग्रेसले गरेको हो समितिले समेत समाधान गर्न नसकेको विवाद भन्दै प्रतिवेदनमा समावेश गरिएको र थप छलफल गरेर सकभर सहमति कायम गर्न समितिमै फिर्ता पठाएर एक दिनको समय दिने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन् आजको छलफल बडा सकारात्मक ढङ्गले विषयगत रूपमा बुँदागत रूपमा देखिएका चुनौतीहरू आन्तरिक रूपमा चाहिँ क्रियाशील सदस्यताको व्यवस्थापनमा रहेका चुनौतीहरूलाई समीक्षा गर्दै साथीहरूले धारणाहरू राख्नु हो र आजको बैठक पछाडि जे प्रतिवेदन क्रियाशील सदस्यता छानबिन समितिले दिएको छ छानबिन समितिका सदस्य साथीहरूले नै उहाँहरूले नै फेरि भोलि दिउँसोसम्म जे अधुरो रहेका विषयहरू छन् जे सम्बोधन गर्नुपर्ने समाधान गर्नुपर्ने विषयहरू छन् उहाँहरूले नै हेर्ने गरी पार्टीको आजको बैठकले उहाँहरूलाई फेरि जिम्मेवारी दिएको छ प्रवक्ता शर्माले अहिले केन्द्रीय महाधिवेशनको मिति हेरफेरका बारेमा कुनै छलफल सुरु नभएको र कोरोनाको अवस्था हेरेर निर्णय हुने जानकारी दिएका छन् कोरोना महामारीको अवस्था र त्यसले काङ्ग्रेस महाधिवेशनमा पर्ने प्रभावका बारेमा समेत बैठकमा छलफल भएको छ प्रवक्ता शर्माले अहिलेको कार्यसमितिको समय 1 वर्ष वा 2 वर्ष थप्ने भन्ने छलफल समेत नभएको दावी गरेका छन् हामीले अहिले क्रियाशील सदस्यको जो टुङ्गिएको छ त्यो टुङ्गिएकोलाई टुङ्गिएको रूपमा लिने र नटुङ्गिएकोलाई पुरानैमा जान सक्ने विकल्प पनि हुन्छ नि त तर पार्टीले हतारमा निर्णय गरिदिए निर्णय चाहिँ गर्ने तर तल कोरोनाको ग्राफले चाहिँ अप्ठ्यारो हुने भन्ने कुरोलाई हामीले चाहिँ मध्यनजर राखेनौँ दृष्टिगत गरेनौँ भने समस्या हुन्छ त्यस कारणले तलको कुराको एनालाइसिस हिजो मात्रै गृहमन्त्रीजी एवं पार्टीका केन्द्रीय सदस्य बालकृष्ण खाँडले जे विवरण राज्यको तलबाट प्राप्त छ त्यो पनि राख्नु हो
आज पनि आइरहेछ त्यसकारण अहिले हामी काम अगाडि बढाउँदै गर्दा एउटा चाहिँ कुनै साथीहरूले पनि कुनै पनि भूगोलमा अघिल्लो महाधिवेशनमा जस्तै 33 भएको थियो यसपालि 15 किन गर्ने त एउटै ठाउँमा पनि नयाँ आउनुभएको उत्साहका साथ आउनुभएका क्रियाशील सदस्य सहभागी नभइकन पुरानै क्रियाशील सदस्यको बिचबाट हामी गर्ने निर्णयमा पुग्यौँ भनेर हामी कहीँ पनि पुग्न चाहिरहेका छैनौँ त्यसका लागि हामीले समय लगाइरहेका प्रवक्ता शर्माका अनुसार अहिले करिब 15-16 निर्वाचन क्षेत्रको क्रियाशील सदस्यता विवाद समाधान नभएको भए पनि त्यसकै कारण महाधिवेशन नरोकिने स्पष्ट पारेका छन्। काङ्ग्रेसको 13 महाधिवेशनमा समेत 33 निर्वाचन क्षेत्रको सदस्यता विवाद समाधान नभए पनि महाधिवेशन भएको भन्दै उनले अहिले समेत विवाद समाधान हुन नसके पुरानै प्रतिनिधि राखेर अधिवेशन गर्न सकिने समेत बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले पाएको विश्वासको मत र सर्वोच्च अदालतको फैसलाको सम्बन्धमा राष्ट्रसभाका सदस्यहरूले आआफ्नै दावी प्रस्तुत गरेका छन्। सर्वोच्च अदालतको फैसलालाई संसदको छलफलको विषय बनाउन नहुने कानुनी व्यवस्थालाई पनि आजको बैठकमा सहभागी राष्ट्रसभा सदस्यहरूले बिर्सिएर आआफ्नो तर्क तेर्स्याउन खसिए। एक रिपोर्ट। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा सदस्यहरूले सरकार गठनका सम्बन्धमा सर्वोच्च अदालतले गरेको फैसला र प्रधानमन्त्रीका लागि शेरबहादुर देउवाले प्राप्त गरेको मतका बारेमा आआफ्ना दावी गरेका हुन्। बैठकमा सत्तारूढ दलका राष्ट्रिय सभा सदस्यले विपक्षी दलका राष्ट्रिय सभा सदस्यलाई आफ्नो जनमत खण्डित भएकोमा कुण्ठा पीडा र पूर्वाग्रह नपोखी सरकारलाई रचनात्मक सहयोग गर्न सुझाव दिएका छन्। विपक्षी दलका राष्ट्रिय सभा सदस्यले भने प्रधानमन्त्री देउवाले पाएको 165 मतलाई नयाँ जनमतको रूपमा समर्थन गर्न नसकिने भन्दै पार्टी निर्णय बिनाका सांसदहरूको मत अदालतको परमादेशलाई पुष्टि गर्ने नक्कली प्रमाण मात्रै भएको टिप्पणी गरेका छन्। कुनै पनि सङ्घकी प्रधानमन्त्री आउने आफ्नो पार्टीभित्रको सङ्कट क्राइसिसलाई म्यानेज गर्न नसक्ने आफ्नो साथीहरूलाई म्यानेज गर्न नसक्ने आफ्नो दललाई म्यानेज गर्न नसक्ने र बलिको बक्रा एस्केप गोट चाहिँ पार्लियामेन्टले बनाउने पार्लियामेन्टसँग झगडा भएको थियो तत्कालीन प्रधानमन्त्री केपी ओलीको झगडा पार्लियामेन्टसँग झगडा थियो कि केपी ओलीसँग कि प्रचण्डसँग झगडा थियो दलभित्र झगडा थियो माधव नेपालसँग झगडा थियो पार्लियामेन्टसँग झगडा थिएन किन पार्लियामेन्ट किन बलिको बोका बन्यो मेरो क्रस क्वेसन र नेपाली काङ्ग्रेस क्वेसन त्यो गलत भएको छ। त्यो सन्की कुनै पनि देशको प्रधानमन्त्रीले फेरि यो गर्न नसकोस् हाम्रो देशमा 4 भयो भन्ने कुराले मनन गरेर 76-5 राखिएको यो विशेष व्यवस्था यो सामान्य व्यवस्था होइन असामान्य व्यवस्था भने पनि हुन्छ यसलाई विशिष्ट व्यवस्था भने पनि हुन्छ। त्यस्तै विपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाले पाएको 165 मतलाई नयाँ जनमतको रूपमा समर्थन गर्न नसकिने बताए। उनले जसपा र एमालेको संस्थागत निर्णय विनय गुटले मत हालेकाले ती जनमतलाई लत्याइएका व्यक्तिगत मत भएको दावी गरे। प्रतिनिधि सभामा शेरबहादुर देउवाको पक्षमा आएको 165 मतलाई नै नयाँ जनमत आयो भनेर समर्थन गर्न सकिँदैन किनभने नेपाली काङ्ग्रेसका 61 जना माओवादी केन्द्रका 49 जना र जनमोर्चा 1 बाहेक अरू मतहरू कुनै पार्टीले निर्णय गरेर देउबाजीलाई भोट हालेको अवस्था होइन। जसपाको कुरा गर्नुहुन्छ भने ती सिङ्गो पार्टीले संस्थागत निर्णय गरेर आफ्नो गरेर होइन आफ्नो गुटले जनादेश विपरीत हालेका मतहरू हुन्। बाँकी एमाले भनिएकाहरूले हालेका 22 मतहरू पार्टीको टिकटमा चुनाव लडेर पार्टीलाई नै धोका दिएर जनअभिमतलाई लत्याएर हालेका व्यक्तिगत मतहरू हुन्। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण बिठारीले सर्वोच्च अदालतको फैसलाको सम्बन्धमा संसदभित्र छलफल गर्न नहुने धारणा राखे। सर्वोच्चको फैसलालाई संसदले पुनरावलोकन गर्ने अधिकार नभएकाले यहाँभित्र गर्ने छलफलको कुनै अर्थ नभएको तर्क उनको थियो। के यो संसद यो संघीय संसद सर्वोच्च अदालतको फैसलाको रिभ्यू गर्ने पुनरावलोकन गर्ने ठाउँ हो? हामीले संविधान त्यस्तै बना हो संविधान छ अदालतको फैसलाको छलफल जनताले गर्न सक्छन् विद्रोहीले विद्रोह गर्न सक्छन् यही संविधानमा सही छाप गरेर शपथ खाएर ज्यान गए संविधान विरुद्ध काम गर्दिन भनेर शपथ खाएर आएका हामी सांसद अदालतको फैसलाको विरुद्धमा संसारको कुनै पनि देशमा संसदमा अदालतको फैसलाको बारे छलफल हुँदैन।
राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले मन्त्री परिषदमा समानुपातिक समावेशितालाई ध्यान दिन सरकारको ध्यान आकर्षण गराए। नयाँ सरकार गठनसँगै मन्त्री बन्नका लागि नेताहरूको घर दैलो सुरु भएको उल्लेख गर्दै उनले संविधानको व्यवस्था अनुसार राज्यका सबै निकायमा समावेशी प्रतिनिधित्व व्यवस्था कार्यान्वयन गर्न आग्रह गरे। राष्ट्रिय सभा सदस्य पन्थले नेतृत्वले आफ्ना अगाडि लाइनमा आएकाहरूलाई मात्रै नभएर दूर दराजका मान्छेलाई पनि सरकारमा सहभागी गराउन सुझाव दिए। संसदीय समितिले स्वास्थ्य मापदण्ड पालना गराएर मात्रै परीक्षा लिने व्यवस्था मिलाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले परीक्षामा सहभागी सबै परीक्षार्थीको अनिवार्य PCR परीक्षण गर्ने व्यवस्था मिलाउन भनेको छ। एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले COVID-19 संक्रमणका बीचमा भइरहेका र हुन लागेका परीक्षामा दूरी कायम गराउनुका साथै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी परीक्षा लिने वातावरण मिलाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले मन्त्रालयले बनाएको COVID-19 सम्बन्धी निर्देशिका अनुसार नै सबै परीक्षा सञ्चालन हुने विश्वास दिलाए। मन्त्रालयले कक्षा 12 को परीक्षा गर्दा परीक्षा केन्द्रमा कम्तीमा 2 मिटरको दूरी कायम गरी जेड आकारमा सिट कायम राखी परीक्षा लिने व्यवस्था मिलाएको पनि उनले जानकारी दिए। कोरोना संक्रमित विद्यार्थीको हकमा परीक्षा सुरु भएको 30 मिनटपछि मात्रै परीक्षा केन्द्रमा प्रवेश गराएर भित्रै कोठामा राखी परीक्षा दिने व्यवस्था गरिएको पनि उनले जानकारी दिए। नेपाल सरकारले तोकेका COVID-19 सम्बन्धित जनस्वास्थ्यका मापदण्ड पूर्णत पालन गरी परीक्षा सञ्चालन गर्ने गराउने, परीक्षा सम्बन्धित DCMC को समन्वयमा सञ्चालन गर्ने, हामी जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग निकटस्थ सम्पर्क र समन्वयमा रहेर नै यो कामहरू अगाडि बढाउँछौँ। परीक्षा केन्द्रमा कम्तीमा 2 मिटरको दूरी कायम गरी जेट आकारमा परीक्षार्थीहरू राख्ने गरी सिट प्लान गर्ने, परीक्षा केन्द्रमा परीक्षा सञ्चालन समयभन्दा कम्तीमा 1 घन्टा अगाडि परीक्षार्थीहरूलाई प्रवेश गराई लाइनमा हुन सक्ने भिड न्यूनीकरण गर्ने, सबै संकायको परीक्षा एउटै दिन र समयमा नराखी फरक फरक संकायका परीक्षा फरक दिन र समयमा सञ्चालन गर्ने व्यवस्था गर्न उपयुक्त हुने, केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङको सहजताका लागि प्रत्येक विद्यार्थीहरूलाई पहिलो दिनको परीक्षा सुरु हुनु अगाडि केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङ फारम भर्न लगाई सङ्कलित फारम सम्बन्धित DCMCलाई उपलब्ध गराउने। उहाँले पोखरा विश्वविद्यालयले विद्यार्थीलाई प्राज्ञिक मान्यता नदिएको कारण चाँडै पत्ता लगाउने बताए। समितिले पोखरा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीले 4 वर्ष पुगिसक्दा पनि प्राज्ञिक मान्यता नपाएको तर्क पनि समितिले चासो देखाएको थियो। समिति सदस्य एवं पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले COVID-19 को बेला कक्षा 12 को परीक्षा गरेर शैक्षिक सत्र बचाएको बताए। अर्को विगतमा बनाएको निर्देशिका मध्ये यो जो डिजिटल एडिक्सनको जो समस्या आएको छ यो जायज छ, यो विभिन्न खेलहरूको कारणले त्यसलाई चाहिँ निषेध गर्नुपर्छ हाम्रो निर्देशिकाले नै। त्यसो भएपछि मात्रै चाहिँ हामी ठिक दिशामा जान्छौँ। त्यो जब हामी पठन पाठनमा छलफल केन्द्रित गर्छौँ त्यतिखेर गरौँला। युनिभर्सिटीकै कोणबाट पोखराको एउटा विषय रहेछ, मैले चाहिँ हिजो चाहिँ यो प्र्याक्टिकलमा चाहिँ त्यो भिडियो खोलेर प्र्याक्टिकल दिनुपर्छ भन्नेमा विद्यार्थीले असहमति गरेर त्यो काहीँ ज्ञापन पत्र दिएको सुनेको थिएँ। त्यो मिल्दैन त्यो कुरा। अब फेरि एकपटक हामीले जोड दिने कुरा चाहिँ हाम्रो चाहिँ यो सङ्कट पटक पटक आउनेवाला छ, त्यस कारणले वैकल्पिक पद्धतिलाई नै हामीले जोड दिनुपर्छ। त्यो वैकल्पिक पद्धतिमा जाने भइसकेपछि विद्यार्थी जस्तोहरूले चाहिँ भिडियो नखोलिकन परीक्षा दिन पाऊँ भन्न मिल्दैन त्यसभित्र।
बैठकमा राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले अभिभावकको सुझाव र विद्यार्थीमा अध्ययनको छेडीकरण रोक्नका लागि भए पनि भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गरिने बताए। सिसिएमसीको नौ बुधे सुझाव सहितको स्वास्थ्य मापदण्ड अपनाएर परीक्षा सञ्चालन गर्ने निर्णय भएको उनले बताए। अब कुन मोडालिटीमा परीक्षा सञ्चालन गर्नु उपयुक्त हुन्छ होला त्यस विषयमा राय सुझाव सङ्कलन गर्न एउटा पाँच सदस्यीय समिति पनि राष्ट्रिय परीक्षा बोर्डले गठन गर्यो र त्यो समितिले शिक्षासँग सरकार राख्ने सबै शिक्षाविदहरू विषय शिक्षकहरू प्राचार्यजीहरू विद्यालय सञ्चालन समितिका अध्यक्षहरू परीक्षा सञ्चालन गर्ने यो सुरक्षा सुरक्षा प्रदान गर्ने सुरक्षा निकायका प्रमुखहरू प्रमुख जिल्ला अधिकारीहरू पालिकाका शिक्षा पदाधिकारीहरू र विभिन्न शिक्षक सङ्घ सङ्गठन विद्यार्थी सङ्घ सङ्गठन अभिभावक सङ्घ सङ्गठन र साथसाथै परीक्षामा सहभागी भने स्वयं विद्यार्थीहरूको पनि राय सुझाव सङ्कलन गरियो र त्यसमा त्यसै गरी करिब 1000 जनासँग राय सुझाव सङ्कलन गरिएको थियो। शिक्षा तथा स्वास्थ्य समितिले परीक्षामा बस्नु पूर्व सम्पूर्ण विद्यार्थीको अनिवार्य रूपमा पीसीआर परीक्षण गर्ने व्यवस्था मिलाउन भनेको छ। संक्रमित परीक्षार्थीलाई छुट्टै कक्षामा राखेर परीक्षा दिने व्यवस्था मिलाउन पनि बैठकले निर्देशन दिएको छ। त्यसै गरी गम्भीर प्रकृतिका र अस्पतालमा उपचार गराइरहेका विद्यार्थीलाई भने दोस्रो चरणमा परीक्षा दिने व्यवस्था मिलाउने भनेको छ। त्यसै गरी समितिले सबै परीक्षा केन्द्रमा डाक्टर नर्स र सामान्य औषधिहरू उपलब्ध गराउन भनेको छ। टोटल पठाउ र ट्याक्सी विवादले बेला बेला सडक र सामाजिक सञ्जाल तात्ने गर्दछ। बेला बेला काठमाडौँका विभिन्न स्थानमा पठाउ राइडर र ट्याक्सी चालकहरू बेच्ने घम्सा घम्सी पर्ने गर्दछ। टोटल पठाउ र ट्याक्सी चालक बेचको विवाद के हो त? जीवन राणा भाटको रिपोर्ट। निजी सवारी साधन हलुका सवारी र मोटरसाइकल मार्फत ग्राहकलाई सेवा दिँदै आएका टोटल र पठाउ अहिले नागरिकको मन जित्न सफल छन्। सर्वसाधारणलाई सर्वसुलभ सेवा दिएर मन जित्ने उनीहरू नै बेला बेला ट्याक्सी चालकसँग विवादमा पर्छन्। अहिलेको विवादको मुख्य जड भनेको कालो नम्बर प्लेट र रातो नम्बर प्लेटको क्षेत्र अधिकार हो। पछिल्लो समय सहरमा व्यवसायको कालो नम्बर प्लेटका भाडाको ट्याक्सीले जस्तै रातो नम्बर प्लेटधारी टुटोल र पठाउ राइडरहरूले समेत चोक चोकमा बसेर यात्रु बोक्न थालेपछि समस्या देखिएको हो। अब के सबै पठाउमा दर्ता गराउनु पर्यो कि पठाउले हटाउनु पर्यो? होइन, अब 90 रुपियाँ लिटरको तेलमा बढाएको मिटर होइन, अब यो 61 सालमै कति सालमा हजुर? अब त्यो बेलामा बढाएको मिटर अहिलेसम्म बढाएको छैन। 90 रुपियाँ लिटरबाट 129 रुपियाँ पुग्यो भाडा। भाडा हामीलाई बढाइदिएको छैन, अब सरकारबाट त्यसरी मार खुवाएको छ। अब हामीले कसैले भनौँ कसैले सुन्दैन। अब एक दुईजना अब के अरे नेता बनेर लिडर बनेर आउँछ त्यसले पनि काम गर्दैन, सरकारले पनि सुन्दैन, अनि त्यस भएर मारमा चाहिँ हामी परेकै हो। अब पठाउलाई पनि दोष कसरी दिने? अब अन्तर्राष्ट्रियमा चलेको भन्छ, अब के बडो पठाउको अफिसै बन्द गर्नु पर्यो? अब त्यो व्यक्ति बिचेर काम गरेर हिँड्नेलाई हामीले गाली गरेर त्यो हामीलाई फाइदा छैन। हुन त एउटा प्रायोजनको लागि भनेर दर्ता भएको सवारी साधन अर्को प्रायोजनको लागि प्रयोग गर्नु गैर कानुनी हो। यति मात्र त स्वाभाविक पनि छ कि निजी सवारी साधनले भाडामा यात्रु ओसार पसार गरेर व्यवसाय थालेपछि भाडाका सवारी साधनलाई घाटा पर्छ, नियमका हिसाबले पनि मिल्दैन। यसरी निजी सवारी साधनले टुटोल र पठाउको नाममा भाडामा यात्रु ओसार पसार गर्नु गैर कानुनी मानिए पनि सरकारसँग स्पष्ट कानुन नहुँदा यसलाई नियन्त्रण गर्न सकिएको छैन। यस विषयमा सगरमाथाको टिम पठाउको कारले पुग्दा बोल्न नमिल्ने भन्दै कुराकानी गर्न आनाकानी गरियो। पठाउ राइडर र ट्याक्सी चालकहरूबीच पटक पटक विवाद देखिए पनि यो समस्या समाधान गर्न सरकारको ध्यान जान सकेको छैन। बरु एन नियमभित्र नपर्ने टुटोल र पठाउ जस्ता कम्पनीलाई आफूहरूले केही गर्न नसक्ने यातायात व्यवस्था विभागको उत्तर छ। यसलाई चाहिँ हामीले पहिला के बुझ्नुपर्छ भने यो टुटोल पठाउ चाहिँ नेपालमा यसको दर्ता यसको नियमन यसको व्यवस्थापन सम्बन्धमा चाहिँ छुट्टै कानुन छैन। अब यसलाई यदि साँच्चीकै जनतालाई यसले सहुलियत सेवा सुविधा दिएको चिजलाई चाहिँ मानेर यसलाई व्यवस्थित गर्ने हो भने कानुनी प्रबन्ध गरेर यसको व्यवस्थापन गर्नुपर्छ। अहिले जति पनि विवाद भइरहेको भनेको कानुनी प्रबन्ध स्पष्ट नभएको कारणले गर्दाखेरि भएको हो।
र म के भन्छु भने यदि त्यो किसिमको सर्भिस प्रोभाइड गर्ने हो भने राज्यले त्यही किसिमको कानुनी तथा अन्य संयन्त्रहरू बनाउनु पर्यो। त्यो नबनाउन्जेल रातो प्लेटको सवारी साधन चाहे त्यो पठाओ टुटल होस् अथवा हामीले अहिले प्रयोग गरिरहेको रिजर्भ लिएर जुन जाने सम्मको काम चाहिँ त्यो गैर कानुनी हो, किनभने त्यो चाहिँ गर्न पाइँदैन। रातो प्लेटको सवारी साधनमा दर्ता भएर भाडा लिएर अथवा शुल्क लिएर कसैलाई पनि सेवा दिन पाइँदैन। ट्याक्सी चालकहरूको पनि समस्या छ, जसको उत्तर न ट्याक्सी व्यवसाय दिन रुचाउँछन् न सरकारले दिन सकेको छ। त्यो हो काठमाडौँको ट्याक्सीवालाहरूको मनपरी। मिटर जडित भएका सबैजसो ट्याक्सी चालक मिटरमा सेवा दिन मान्दैनन्। उनीहरू मिटरमा उठेको भन्दा 1.5-2 गुणासम्म बढी भाडा कोबोलेर मात्रै गन्तव्यमा जान्छन्। यात्रु पर्खेर बसिरहेका ट्याक्सी यात्रुले चाहेको ठाउँमा जान मान्दैनन्। सन् 2016 सञ्चालनमा आएको नेपाली अनलाइन सवारी बुकिङ सेवा टुटल र सन् 2018 मात्रै सञ्चालनमा आएको बङ्गलादेशी कम्पनी पठाओले नै यतिखेर सेयर राइडिङ अवधारणामा लोकप्रियता हासिल गरिरहेका छन्। यद्यपि यी कम्पनीहरूले अनलाइन बुकिङ मार्फत मात्रै सेयर राइडिङ सेवा दिने भनेर सञ्चालनमा आएका हुन्, तर यी कम्पनीहरूले पछिल्ला दिनहरूमा अफलाइन अर्थात् बाटोमै कुरेर बसेका मान्छे बोक्न थालेपछि अहिलेको समस्या उत्पन्न भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाको साथमा जीवन राणाबाट काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिनबीच रमेश रामपछि गुल्मीको शान्तिपुरबाट सदरमुकाम तमघास आउँदै गरेको जीप दुर्घटना 3 मृत्यु 7 घाइते एकको अवस्था गम्भीर। पूर्वीनी अल्परासी र म्याग्दीमा नदीजन्य वस्तुको चोरी निकासी बढ्यो। नलपुरबाट अवैध उत्खनन र चोरी निकासी गर्ने 16 ट्र्याक्टर प्रहरी नियन्त्रणमा। र नेपालमा कोरोना संक्रमण र मृत्यु दर बढ्दै पछिल्लो 24 घण्टामा 3,844 संक्रमित 33 मृत्यु। तेस्रो लहर आउने विज्ञको चेतावनी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीमा जीप दुर्घटना हुँदा 3 मृत्यु भएको छ। गुल्मीको शान्तिपुरबाट सदरमुकाम तमघास आउँदै गरेको लु 1J4559 नम्बरको जीप दुर्घटना भएको हो। जीप मुसिकोटमा दुर्घटना भएको र जीपमा सवार रहेका 10 3 घटनास्थलमै मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार मृतकको पहिचान भइसकेको छ। जीपमा सवार 7 घाइते भएका छन्। घाइतेमध्ये 1 अवस्था गम्भीर छ। सबै घाइतेको उद्धार गरिएको प्रमुख जिल्लाधिकारी शर्माले जानकारी दिनुभयो। घाइते सबैलाई सदरमुकाम तमघास ल्याइएको उहाँले जानकारी दिनुभयो। पूर्वी नवलपरासीमा अवैध रूपमा नदीजन्य वस्तु निकासी गरिरहेका 16 ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विनयी त्रिवेणी गाउँपालिका 2 विनयी खोलाबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन र चोरी निकासी गर्दै गर्दा गैराती 16 ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। जसअनुसार एउटा अन्टेस्ट र 2 नम्बर नखुलेको ट्र्याक्टरसहित 16 ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नवलपुरमा साउन महिना लागेसँगै नदीजन्य वस्तुको चोरी निकासी बढेको छ। म्याग्दीमा अवैध रूपमा नदी दोहन र नदीजन्य वस्तुको चोरी निकासी बढेको छ। अवैध दोहनले स्थानीय तहको आय स्रोत प्रभावित भएको छ। त्यसै गरी तटीय क्षेत्रमा कटानको जोखिम बढेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको बेरी नगरपालिका 1 विभिन्न ठाउँमा कालीकण्डकी नदीको अवैध दोहन र बालुवा चोरी भएको छ। आनन्द बगर सारेमारे र ढोडेनी खोलामा स्थानीय तहसँग ठेक्का सम्झौता बिनै एक्सावेटर प्रयोग गरेर बालुवा उत्खनन भएको हो। सर्वोच्च अदालतले हालै गरेको फैसला र सरकारको निर्णय विपरीत अवैध रूपमा कालीगण्डकीबाट बालुवा उत्खनन भइरहेको छ। आज हामी कालीगण्डकी नदीमा उत्खनन भइरहेछ भन्ने सूचनाका आधारमा हेर्न आयौँ। 4 ठाउँमा अवैध रूपमा उत्खनन भइरहेको पाइयो। यो खास गरी वर्षा सिजनको असार साउन र भदौ 3 महिनाभरि चाहिँ नदी खलबलाउने, त्यसलाई धमिलो पार्ने, त्यहाँबाट चाहिँ कुनै नदीजन्य पदार्थहरू उत्खनन गर्ने, निकाल्ने, दोहन गर्ने त्यो काम गर्न निषेध गरेको छ कानुनले। हालै मात्र सम्मानित सर्वोच्च अदालतले कालीगण्डकी नदीबाट चाहिँ त्यस्तो स्कोर राख्ने, त्यसरी चाहिँ
नदीजन्य पदार्थहरू निकाल्ने यस्तो काम चाहिँ रोक्नु भनेर अन्तरिम आदेश पनि जारी गरेको अवस्था छ। त्यही सन्दर्भमा चाहिँ हामी आज अनुगमन गर्न आएका थियौँ। त्यहाँ चार ठाउँमा चाहिँ निकालिराखेको अवस्था भयो। यिनीहरूलाई चाहिँ बोलाएर चाहिँ कार्यवाही गर्ने हिसाबले हामीलाई उत्खनन भइरहेको बकरमा अनुगमन गरेका सुरक्षा अधिकारीहरूको टोलीले उत्खननमा प्रयोग भएका चारवटा एक्सकभेटर र थोपारिएको बालुवा जफत गरेर कार्यवाहीका लागि जिल्ला समन्वय समिति मार्फत नगरपालिकामा सिफारिस गर्ने जनाएको छ। सरकारले असारदेखि भदौसम्म नदी उत्खनन गर्न रोक लगाएको छ। हालै सर्वोच्च अदालतले कालीगण्डकीमा डोजर प्रयोग गरेर उत्खनन गर्न नपाउने फैसला गरेको छ। तर बेनी बजार नजिकैको बगर क्षेत्रमा दिनदहाडै कानूनलाई चुनौती दिएर दोहन हुनुका राज्यका निकाय पालिकाका पदाधिकारीहरूको मिलेमत्तको शङ्का गरिएको छ। दुई तिन ठाउँमा देखियो, यहाँ भर्खरै मात्र पनि सार्वजनिक कन्स्ट्रक्सन प्रणालीको डोजर चाहिँ देखियो, यसको नम्बर छ क्या। तैपनि अहिले भर्खर तपाईँले सबैतिर हेरेर नम्बर यहाँ पछाडि हुन्छ भन्ने एउटा भाइ देखायो, तपाईँले चाहिँ फोटो खिच्नु लागेको अवस्था हो। अहिले ठाउँठाउँमा हेर्दाखेरि भर्खर मैला चौथो डोजर हाल्यो यहाँ खेला पारेको थियो। यो हामी अहिले उभिएर यो बोलिराखेको वार्तालाप गरिरहेको ठाउँ चाहिँ बागलुङको हो, बोलर यो खोलाबाट उतार्ने कि यता बागलुङ हो। तथापि काम कार्य उता भएको र भर्खरै हामी आएको सूचना खाताहरू हुनुपर्छ, भर्खरै मात्र लिएर यहाँ चाहिँ चाहिँ बिजन गरेर हेर्ने अवस्था देखिन्छ। त्यसै गरेर हाम्रो एरियातिर दुई तिन ठाउँमा तपाईँहरू चाहिँ सञ्चारकर्मी साथीहरूले उजागर गरेपछि हामी आज जिल्लाको सम्पूर्ण टिम जिल्ला प्रशासन प्रमुख सुधीर सारको नेतृत्वमा तपाईँ हामी आउँदाखेरि देख्यो, माथि चाहिँ नगरपालिकाले ठेक्का दिएको भनेर उहाँको खबर छ र दुईवटा डोजरलाई त्यहाँ नियन्त्रणमा लिएको छ। भोलि उपलब्ध कागजपत्रहरू सहित सम्बन्धित निकायलाई डोजर समेत लिएर उपस्थित हुने भनेर पनि भनिएको छ र एउटा कागज पनि अघि मैले गराएँ, डायरीमा गराएको छु उहाँलाई। ढोडेनी खोलामा बागलुङतर्फबाट डोजर ल्याएर करिब 100 टिप्पर बालुवा निकालेका छन्। सारे मारेको झोलुङ्ग नजिकै करिब 30 टिप्पर बालुवा थुपारिएको छ। आनन्द बकरमा दुईवटा डोजर प्रयोग गरेर 200 टिप्परभन्दा बढी बालुवा निकालेर थुपारेका छन्। ठेक्का प्रतिस्पर्धा र पालिकाले तोकेको ठाउँभन्दा अन्यन्त्र मेसिन प्रयोग गरेर बगर उत्खनन गर्न नपाउने कानुनी व्यवस्था छ। अन्धाधुन्ध उत्खननको प्रतिस्पर्धाले धार्मिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण कालीगण्डकीको अस्तित्व सङ्कटमा परेको मात्र छैन, तटीय क्षेत्रका बस्ती, खेतीयोग्य जमिन, कटान र बाढीको जोखिममा परेका छन्। 150 घर चाहिँ सब नदी किनारमै छन्। छाल बढ्यो भने पनि अब अस्तित्व रुन्ज थुन्दरी म आफै गएर उनीहरूलाई बाहिर माथि यो स्थानमा लडेर राख्छु, अलिक छोटो स्थान लडेर सुनाउँछु, त्यस्तो स्थिति छ। त्यो जब्रो पर्दा बित्तिकै त फेरि खोलाले पनि बसिहाल्छ। त्यही भएर अन्तबाट जेसुकै गरोस् प्रावधानले के दिन्छ, नियमावलीले के गर्छ, भन्न उठाउने नउठाउने, भदौ 15 के हो त्यो नीति कुराहरू तपाईँहरूले स्थानीय तहले जान्ला, जनगरपालिकाले अब सिडियो प्रशासनले जान्ला, होइन अब हामीलाई यो त बस्ती जोगाइदिनु पऱ्यो कि तपाईँहरूले त्यहाँ यो जब्रो छेल्दा बित्तिकै त हाम्रो पनि बस्ती लान्छ। राजनीतिक प्रशासनिक र सुरक्षा अधिकारहरूसँग सम्बन्ध बनाएर अवैध नदी दोहन हुने गरेको पाइएको छ। यसअघि प्रहरीले नियन्त्रणमा लिएर जिल्ला समन्वय समिति हुँदै पालिकाहरूलाई बुझाएका अवैध उत्खननमा प्रयोग भएका उपकरण र जफत भएका नदीजन्य वस्तुलाई न्यून मूल्य राखेर जरिवाना गर्नुलाई शङ्काको रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेपालमा पछिल्लो समय कोरोना संक्रमण र मृत्युदर वृद्धि हुँदै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज गरेको प्रेस ब्रिफिङ अनुसार पछिल्लो 24 घण्टामा 3840 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जनाएअनुसार 10,886 जनाको पिसिआर परीक्षण गर्दा 2,634 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै एन्टिजेन विधिबाट 4,922 नमुनाको परीक्षण गर्दा 1,206 जनामा पुष्टि भएको हो। दुवै विधिबाट कुल 15,808 नमुना परीक्षण गर्दा 3,840 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 1,993 जना कोरोना संक्रमित निको भएका छन्। निको हुने यो दर 94.3% रहेको छ। त्यसै गरी कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 33 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 9,791 पुगेको छ। कोरोना संक्रमणको महामारी फेरि फैलन थालेको छ। भिडभाड बढीसँगै स्वास्थ्य मापदण्ड नअपनाइँदा संक्रमण थप जटिल बन्ने विज्ञले बताएका छन्। अन्य देशको अवस्था हेर्दा तेस्रो लहर आउने जोखिम पनि रहेको अनुमान गरिएको छ। समीर जोशीको रिपोर्ट।
निषेधाज्ञा खुकुलो पारिएसँगै सर्वसाधारणको चहलपहल बढेपछि फेरि कोरोना भाइरस संक्रमण फैलन थालेको छ। भिडभाड बढेसँगै स्वास्थ्य मापदण्डको पालना नगर्दा संक्रमितको संख्या बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो एक सातामा मात्रै काठमाडौँ उपत्यकामा 6,000 बढी संक्रमित थपिएका छन्। हाम्रा गतिविधिहरू जुन हामीले बाहिर देखिरहेका छौँ, अब त कोभिड सकिसक्यो कि कोभिड केही पनि होइन कि भन्ने हिसाबको हाम्रा गतिविधिहरू हुन थालेका छन्। हामीले मास्कहरू बिर्सिन थालेका छौँ, राम्रोसँग लगाउनु पर्ने मास्क हामी मास्कै नलाइकन बाहिर भिडभाडमा आउन थालेका छौँ, जसको नतिजा हामीले त्यो भिडभाडबाट सङ्क्रमण घर लिएर जान सक्छौँ र आफ्ना घरका प्यारा मानिसहरूलाई सार्न सक्छौँ र अस्पतालमा फेरि रुङ्न जानुपर्ने अवस्था सिर्जना हुन सक्ने खालको अहिले दृश्य देखिरहेको छ। निषेधाज्ञा खुकुलो भएसँगै मानिसले जनस्वास्थ्यमा मापदण्ड प्रयोग नगर्दा जोखिम बढेको जनस्वास्थ्य विद्हरू बताउँछन्। अहिले अस्पताल भर्ना हुने बिरामीको संख्या पनि बढेको छ। अहिले इमर्जेन्सीमा उपचार गराउन आउने सङ्क्रमितहरूको संख्या पनि बढ्न सुरु गरेको छ। फिभर क्लिनिकमा पनि बिरामीहरू आउन थालेका छन् र पछिल्लो समय हेर्नुहुन्छ भने आज अस्पतालको जुन बेडहरू छ, धन्न धन्न 40 बेडको हाम्रो कोभिड एचडियु छ, त्यसमा प्लस कोभिड वार्ड भन्छौँ त्यसमा पनि 39 बिरामीहरू भर्ना छन्। प्लस आइसियुमा 21 बिरामी भर्ना छन्। स्पेसल क्याबिनमा नि 7-8 बिरामीहरू छन्। यो चाहिँ पछिल्लो समय धेरै भर्ना भएको आजको दिनको रूपमा लिन्छु म। र जुन हिसाबले बिरामीहरूको संख्या इमर्जेन्सीमा बढ्ने र भित्र जुन कोभिड वार्डहरूमा भरिन सुरु गरेको छ, यसले चाहिँ हामी अझै हुन्छ नि सुरक्षित मापदण्ड नअप्नाए पक्कै पनि हामी अर्को लहरमा फस्न सक्ने अथवा पस्न सक्ने सम्भावना चाहिँ बढेर गएको देखिन्छ। फेरि संक्रमण दर बढ्ने र तेस्रो लहर आउने सक्ने आकलन बीच सरकारले उच्च सुरक्षा सतर्कता अप्नाउन आग्रह गरेको छ। अहिले आफै सचेत नबने फेरि कडा लकडाउन गरिनुपर्ने अवस्था आउन सक्ने मन्त्रालयले चेतावनी दिएको छ। पछिल्ला दिनहरूमा संक्रमण बिस्तारै बढ्दैछ, हामी जोखिम छ है, अब तेस्रो लहरको सम्भावना हामीले नकार्न सक्दैनौँ भनिरहँदाखेरि हाम्रा गतिविधिहरू, हाम्रा वरिपरिका परिदृश्यहरू त्यसलाई मलजल गर्ने खालका हुँदै गए, मानिस मानिसको भेटघाट बढी हुने किसिमले बढ्दै गए, मास्क नलगाउने गतिविधिहरू बढ्दै गए, हातको सरसफाइमा ध्यान दिन नसकिने खालका गतिविधिहरू बढ्दै गए भने मास्क नलगाएको नाक मुखबाट भाइरस बाहिर निस्किन सक्छ, भाइरसभित्र जान सक्छ, जहाँ पाए त्यहीँ छोएको यो हातले भाइरसहरू छोएर नाक मुखभित्र सिराउन सक्छ र सङ्क्रमण बढ्न सक्छ। सरकारले अस्पतालहरूमा सैया थप्ने हिसाबले, अक्सिजन थप्ने हिसाबले तयारीहरू अगाडि बढाएको छ। जतिसक्दो चाँडो खोप ल्याएर धेरैभन्दा धेरै व्यक्तिहरूलाई सुरक्षित तरिकाले लगाउने अभियानहरू पनि तयारी गरेको अवस्था छ। अस्पतालका पूर्वाधारहरू हामीसँग पहिलो र दोस्रो लहरमा धेरै तयार गरेका पूर्वाधारहरू छन्। त्यसले पनि हामीलाई सक्रिय सङ्क्रमितहरू, गाह्रो भएको व्यक्तिहरूलाई राख्न, उपचार गर्न सहज बनाउँछ। स्वास्थ्य सतर्कता हामी सबैले अपनाउन जरुरी छ। सानो लापरवाहीले हाम्रो जीवनमा ठुलो क्षति हुन सक्छ, त्यसैले सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना गरौँ। यसरी व्यापारिक क्षेत्रमा भिडभाड बढ्नु र मास्कको उचित सम्म प्रयोग नगर्नुले यति बेला कोरोना सङ्क्रमितको सङ्ख्यालाई बढुवा दिएको छ। एकचोटि हामी तपाईँले पनि सोचौँ त, कतै हामीले नै कोरोना सङ्क्रमितको सङ्ख्यालाई बढुवा त दिएका छैनौँ। त्यसैले सरकारले जारी गरेका स्वास्थ्य मापदण्डको पालना अनिवार्य रूपमा पालना गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा समीर जोशी, काठमाडौँ। काभ्रेको बनेपा नगरपालिकाबाट 11 जुवाडे पक्राउ परेका छन्। उनीहरूको साथबाट 7,15,035 रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ। बनेपा नगरपालिका वडा नम्बर 14 खालचौर स्थित थोपचेन तामाङको घरमा जुवातास खेलिरहेका उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूले तास खेल्न घरको अन्डरग्राउन्डको प्रयोग गरेका थिए। पक्राउ परेकालाई मुलुकी फौजदारी संहिता 2074 दफा 125 उपदफा 1 बमोजिमको कसुरमा कारबाही अघि बढाइनेछ। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जोड्ने राजापुरको शक्तिघाट पुल जोखिममा परेको छ। 2072 असार मसान्तमा निर्माण सम्पन्न भएको पुलमा वर्षे पिच्छे समस्या देखिँदै आएको छ। एक महिना अगाडि राजापुरतर्फको स्पान धसेपछि टालठुल पारेर सञ्चालनमा ल्याइए पनि यस वर्षको वर्षायाममा समस्या थपिएको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
बर्दियाको कैलाली हुँदै पूर्व पश्चिम महेन्द्र राजमार्ग जोड्ने सतीघाट पुल जोखिममा परेको छ। कडाली नदीमा पानीको बहाव बढेसँगै पुलको दुईवटा स्पान धसिएको हो। दुईवटा स्पान भाँचिएसँगै पुल बाङ्गो भएको छ। 531 मिटर लम्बाईको पुल पूर्वतर्फको स्पान्सन जोएन्ट करिब 10 सेन्टिमिटर भाँचिएको छ। हाल पुलमा समस्या आएपछि योजना कार्यालय नेपालगञ्जले निरीक्षणका क्रममा पुलमा त्रुटि भएको स्वीकार गरेको छ। दुई दिन अगाडि कर्णाली नदीको सतीघाटमा निर्माण भएको 531 मिटर लामो पुलको पहिलो र दोस्रो स्पानको बिचमा रहेको चाहिँ एक्सपान्सन जोइन्ट करिब 10 सेन्टिमिटर दबेको देखिएको छ। सर्फेसबाट हेर्दाखेरि अहिले चाहिँ हामीले तल गएर हेर्ने अवस्था छैन, बारी ठुलो छ। त्यसैले अहिले प्रारम्भिक अनुमानमा चाहिँ बियरिङ फेल भएको हो कि हुने शङ्का गरेका छौँ। निर्माण सम्पन्न भएदेखि नै पुलमा स्पानको कमीका कारण यस्तो समस्या आएको स्थानीयको भनाइ छ। पुलका विषयमा सुरुबाट नै सरकारवाला निकायलाई ध्यान आकर्षण गराउँदा समेत सरकारवाला निकायले समयमा चासो नदिँदा पुल नदीले भत्काउने हो कि भनेर स्थानीय चिन्तित बनेका छन्। यहाँ हाम्रो लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई बोलाएर पनि अवलोकन गरायौँ र सङ्घीय सरकारका पूर्व अर्थमन्त्री युवराज खतिवडाज्यूलाई पनि ल्याएर यहाँ अवलोकन गरायौँ। उहाँले ल अब राजापुरवासी ढुक्क हुनुहोस्, हामी स्पान थप्छौँ, अहिले तुरुन्तै गएर हामी योजनामा पार्छौँ, बजेट हामी पार्छौँ, तपाईँहरूको काम सुरुवात हुन्छ भन्नुभयो। यस्ता धेरै मन्त्रीज्यूहरू सांसदज्यूहरू आउनुभयो यहाँ, तर हात्ती आए फुस्सा। उहाँले झुट्टा आश्वासन दिनुभयो, एउटा कागजमा एउटा निर्णय गाउनु हो, कागजमै सीमित भयो, कार्यान्वयन हुन सकेन। स्थानीय नागरिकहरूसँग कुनै सल्लाह नै नलिई काम गर्नुको परिणाम भएको स्थानीयको भनाइ छ। पुल निर्माणकै क्रममा पुलको लम्बाई बढाउनु पर्ने आवाज उठेको भए पनि सरकारले तत्काल चासो नदेखाएकै कारण समस्यामाथि समस्या थपिँदै गएको स्थानीयको भनाइ छ। स्पान थप्ने विषयमा यसै आर्थिक वर्षमा ठेक्का आह्वान गरिने जनाइएको छ। सतीघाट पुलमा प्राविधिक टोलीले अहिले सर्वे गरिरहेको छ। करिब 45 करोडको लागतमा 2072 सालमा रसुवा जेभीले यो पुल निर्माण गरेको थियो। पुलको दीर्घकालीन रूपमा समस्या समाधानका लागि पिलर थपेर निर्माण गर्न स्थानीयले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि भारतमा ट्रकले बसलाई ठक्कर दिँदा 18 जनाको मृत्यु, 25 भन्दा बढी घाइते। घाइतेको लखनऊ स्थित ट्रमा सेन्टरमा उपचार हुँदै। र ओलम्पिकमा जापानको 12 स्वर्ण 30 पदक सहित अमेरिका पदक तालिकाको शीर्ष स्थानमा नेपालकी गौरीकाले बनाई राष्ट्रिय कीर्तिमान। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। काठमाडौँ महानगरपालिकाले 23 वटा ठुला करदाताको विवरण सार्वजनिक गर्दै 3 दिनभित्र घर जग्गा सम्पत्ति लगायतमा लाग्ने कर दाखिला नगरे सिलबन्दी गर्ने चेतावनी दिएको छ। कर दाखिलाका लागि पटक पटक ताकेता गर्दा पनि अटेर गरेका कारण यस्तो चेतावनी दिनु परेको महानगरले स्पष्ट पारेको छ। उनीहरूबाट करिब 70 करोड रुपियाँ कर उठाउन बाँकी रहेको छ। एक रिपोर्ट। महानगरपालिकाले सार्वजनिक गरेको सूचनाको समेत अटेर गर्दै आएका 23 वटा ठुला करदाताको कार्यालय स्थलमै पुगेर माइकिङ गर्दै आजबाट 3 दिनभित्र अर्थात् साउन 16 गतेभित्र सम्पत्ति कर बुझाउन ताकेता गरेको हो। उनीहरूलाई करिब 70 करोड रुपियाँ कर असुली गर्न बाँकी रहेको अनुमान गरिएको छ। तोकिएको समयभित्र पनि अटेर गरेर कर नतिरे ती करदाताहरूको व्यवसायमा तालाबन्दी गर्ने, सम्पत्ति रोका गर्ने सहितको कडा कारवाही गर्ने काठमाडौँ महानगरपालिकाको राजस्व विभागका विभागीय प्रमुख डाक्टर शिवराज अधिकारीले बताए। 3 दिनको समय यो हामीले पत्रिकामा नोटिस गरेको असार 16 गते, अब असार 15 गते, साउन 15 गते यसको टाइम सकिँदैछ। अब यो बिचमा मैले थाहा पाइनँ भन्ने पनि आउनसक्छ। हुन त हामीले पब्लिक नोटिसै गरेका छौँ। अब पब्लिक नोटिस चाहिँ जो करदाता उसलाई नोटिस छ, तर ऊ करदाता अन्तर्गत बस्ने अरू व्यवसायी छन् नि। जस्तो डब्लुडिसीमा हामीले नोटिस गरेका छौँ, डब्लुडिसीको ओनरलाई नोटिस भयो, तर उसले त्यहाँ व्यापार व्यवसाय गर्न अरू चाहिँ 50-100 जना व्यवसायीलाई आफ्नो भाडामा दिएर चाहिँ त्यहाँ व्यापार गराइरहेको अवस्था छ। उनीहरूलाई थाहा नहुनसक्छ, त्यही भएर उनीहरूलाई पनि थाहा होस्,
तपाईहरुको पसल उनीहरुले ट्याक्स नदिएको कारणले तपाईहरुको पसल बन्द हुँदैछ 3 दिनपछि भनेर उनीहरुलाई पनि थाहा होस् भन्ने हिसाबले हामीले यो अहिले चाहिँ मार्किङ गरेर नोटिस गर्दैछौँ। काठमाडौँ महानगरपालिका राजस्व विभागको कार्यालयले गत असार 30 गते जारी गरेको सार्वजनिक सूचनामा पटक पटक ताकेत गर्दा पनि सम्पत्ति कर नबुझाउनेहरूमा कान्तिपुर डेन्टल हस्पिटल, चिरायु हस्पिटल, देवेन्द्रलाल श्रेष्ठ, एनआरटी क्लब, युनाइटेड वर्ल्ड्स ट्रेड सेन्टर, बुद्धबारी कम्प्लेक्स, बागमती च्याम्बर, काठमाडौँ इन्जिनियरिङ कलेज, नेपाल क्षयरोग केन्द्र, नेपाल रेडक्रस सोसाइटी, आदर कम्प्लेक्स, नेशनल हस्पिटल, शहीद मेमोरियल हस्पिटल, कृषि सामग्री संस्थान रहेका छन्। त्यसै गरी मनमोहन मेमोरियल कलेज इन्स्टिच्युट अस्पताल, आरबी कम्प्लेक्स, सुरज आर्केड, शुभश्री को अपरेटिभ, काठमाडौँ प्लाजा, नेपाल सेयर मार्केट, गोपालजी प्रोपर्टिज र स्टार महल समेत गरेर 23 ठूला करदाताले अटेर गरेपछि 3 दिनभित्र कर असुल गर्न माइकिङ समेत गरेर ताकेता गर्नु परेको महानगरले जनाएको छ। विभागीय प्रमुख अधिकारीले कतिपय करदाताहरूलाई अदालतले समेत तत्काल कर दाखिला गर्न आदेश दिँदा पनि अटेर गरिरहेको बताए। तिर्न बाँकी करदातालाई आजदेखि हामीले 3 दिनको प्रत्येक उनीहरू करदाताको घरमै गएर उनीहरूलाई माइकिङ गर्ने, किनभने एउटा करदाता हुन्छ त्यसको व्यवसायमा बस्ने 50 अरू व्यापारीहरू हुन सक्छन्। हामीले करदाताको पसल बन्द गरिदियौँ, व्यवसाय बन्द गरिदियौँ भने अर्कोलाई मर्का परिरहेको अवस्था हुन्छ। त्यही भएर पहिला एउटा नोटिस मौखिक रूपमै माइकिङ गरेर नोटिस दिउँ भनेर हामीले आज सबै हाम्रो नगर प्रहरी राजस्व विभागका साथीहरूलाई हामीले पठाएको छौँ। र 3 दिन करदाताहरूको कार्यस्थलमै गएर चाहिँ नोटिस हुन्छ, मौखिक नोटिस। त्यसपछि पनि तिर्न आउनु भएन भने अनि हामीले कानुनअनुसार हाम्रो राजस्व ऐनको दफा 12 करको असुली कसरी गर्ने भन्ने एउटा प्रोसेस पनि छ। त्यसको सम्पत्ति रोका गर्ने, सेवा बन्द गर्ने, तान्चा लगाउने आदि इत्यादि प्रोसेसहरू छ। त्यही प्रोसेसमा हामी सकभर अब यो अहिले अलिकति कोभिडको अवस्था पनि त्यति सामान्य भइसकेका पनि छैन, सकभर करदाताहरूलाई सहज हिसाबमै कर तिरुन्, बरु हामीले के गर्न सक्छौँ भने उसको कर मानव समथिङ अमाउन्ट छ भने अहिले पुरै तिर्न सक्दैन भने हामीले चाहिँ 1 तिर्ने प्रोभिजन पनि छ, होइन 3 किस्तामा तिर्न सक्ने प्रोभिजन पनि छ, त्यसरी पनि हामी कर लिन सक्छौँ। राजस्व विभागले सम्पत्ति कर सम्बन्धी वडा कार्यालयबाट उठाउँदै आएको छ, तर ठुला करदाताहरूले कर नतिर्न अदालत जाने लगायतका काम गरेपछि असुलीको काम आफैले गर्नुपरेको पनि विभागीय प्रमुख अधिकारीले स्पष्ट पारे। तत्काल सबै सम्पत्ति कर असुली गर्न समस्या भए पनि वर्षभित्र 3 किस्तामा दाखिला गर्न पनि राजस्व विभागले करदातालाई सूचित समेत गरेको छ। सरकारले चाँडै पूर्णता दिने सत्ता गठबन्धनको निर्णय, एमालेको माधव नेपाल पक्षसँग सरकारमा सहभागी हुने नहुने बारे छलफल गरेर टुङ्गोमा पुग्ने, कङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन प्रतिवेदन पुनः समितिलाई नै फर्काइयो, बाँकी विवाद 24 समाधान गर्न निर्देशन, गुल्मीको शान्तिपुरबाट सदरमुकाम तमघास आउँदै गरेको जीप दुर्घटना, 3 मृत्यु, 7 घाइते, 1 अवस्था गम्भीर, भारतमा ट्रकले बसलाई ठक्कर दिँदा 18 मृत्यु, 25 बढी घाइते, घाइतेको लखनऊ स्थित ट्रमा सेन्टरमा उपचार हुँदै, र ओलम्पिकमा जापानको 12 स्वर्ण 30 पदक सहित अमेरिका पदक तालिकाको शीर्ष स्थानमा नेपालकी गौरीकाले बनाइन् राष्ट्रिय कीर्तिमान। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।